You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. हजुरलाई चाहिँ भगवान्को के कुरा चाहिँ एकदमै त्यो उभा थियो रूप थियो कि भोली थियो कि म डिस्क्राइब गर्छु इट वाज मन्थ अफ मार्च होइन मार्चको महिना जुन हुन्छ ट्रपिकल कन्ट्रीमा त्यो आफै मिठो हुन्छ इभिनिङ पटनामा गङ्गाको किनारमा थियो गङ्गा इज माई मदर गङ्गा आई लभ गङ्गा गङ्गेज होइन गङ्गाको किनारमा बेलुका छ बजे चिसो चिसो हावा बगिरहेको छ मार्चको महिना छ होइन वसन्तको ऋतु है सेतो वस्त्रमा एउटा ऋषि आएर मञ्चमा बस्नु हो र उहाँको चलन के थियो भने मञ्चमा बसेपछि उहाँले कि त मीराको कि कबीरको एउटा भजन गाउनु पर्ने बिफोर हिज टु स्पिक होइन उहाँको नियमै थियो अनि एउटा लेडी त्यतिकै सुन्दरी लेडीले आएर त्यहाँ कबीरको एउटा भजन गाई कबीर इज माई फेभरेट कबीरको पागल छु दिवान मैले कबीरको आश्रमै तपाईँ बनाएको छु हेर्नु मतलब त्यो कबीरको भजन त्यो त्यो गाउने मान्छे पनि त्यतिकै सुन्दरी थिए कबीरको भजन त्यतिकै राम्रो लाग्छ गङ्गा मलाई मेरो मदर हो म गङ्गा किनारमा पागल हुन्छु मार्चको महिना त्यसै वसन्तको ऋतु त्यसको मञ्चमा एउटा सेतो ऋषि सेतो वस्त्र लगाएर ठुलो सेतो दाडी त्यो बेला सेतो थिएन कालो सेतो थियो त्यस ऋषि बसिया छ त्यो एभ्रिथिङ हिप्नोटाइज मी बिफोर इज इभन स्टार्ट इज स्पिकिङ आई वाज हिप्नोटाइज बाई दि एम्बियन्स है त्यसपछि उहाँले जुन बोल्न सुरु गर्नुभयो ओहो उहाँको बोली यति मिठो यस्तो लजिकल यस्तो लजिकल एक घन्टाको प्रवचनमा त रोइ नै राखेँ मेरो कुर्ता लगाएको थिएँ कुर्ता पुरै भिज्यो रुमाल भिज्यो रुमालले सक नसकेपछि पुरै कुर्ता भिज्यो रोएको यो किनभने आर्ट पास्ट लाइफ कनेक्सन त्यो मलाई त्यो बेला त थाहा थिएन थाहा हुँदैन तपाईँले आफ्नो पास्ट लाइफको फादर या मदर या ब्रदर या फ्रेन्डलाई भेट्नुभयो भने यस्तै हुन्छ यु फेल इन लभ फर नो रिजन एट अल त्यो मान्छे त्यस्तै प्यारो लाग्न थाल्छ अटोमेटिकली होइन मैले त्यसपछि उहाँलाई फलो गरेँ होइन उहाँको क्याम्पहरू गरेँ अनि उहाँले मलाई नेपालको म स्टुडेन्ट थिएँ उहाँले भन्नुभयो नेपालको ठुलो सम्भावना छ नेपाल इज सिचुएटेड विदिन टु बिग कल्चर इन्डिया एन्ड चाइना चाइनाको कल्चरको पनि उहाँ ठुलो प्रशंसक हुनुहुन्छ लाउसु चान्सु होइन जेन मास्टर्स त्यसको ठुलो प्रशंसक हुनुहुन्छ अनि इन्डियाको कल्चर भन्नु यो दुइटै कल्चरको सङ्गम नेपालमा छ नेपालको चाहिँ आध्यात्मिक पोसिबिलिटी धेरै छ तिमी पास इन्जिनियरिङ पास गरेपछि तिमी काम गर मेरो आश्रम खोल सो इमिडिएटली आफ्टर आई पास माई इन्जिनियरिङ आई स्टार्ट ए स्मल सेन्टर ताहचलमा मेरो घर छ यहाँ सानो घर छ त्यहाँ मैले उहाँले नाम लेखेर दिनुभयो आशिष रजनीश मेडिटेसन सेन्टर उहाँले लेखेर दिनुभयो आई स्टार्टेड दिस सेन्टर तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज